हेलो गाइस, वन्स अगेन वेलकम ब्याक टु ब्लग। कस्तो हुनुहुन्छ होला, सन्चो हुनुहुन्छ होला। इफ यु आर न्यू इन माई च्यानल, प्लिज लाइक एन्ड सब्सक्राइब माई च्यानल। र आज टिका दसैँको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। र आज दसैँको उपलक्ष्यमा हाम्रो मङ्गलपुरी गाउँमा चाहिँ चिट्टा खेलाइरहेको छ, र त्यो चिट्टा चाहिँ म तपाईँहरूलाई भ्यू देखाउनेछु। र तपाईँले उयो पर देखाउनुहुँदैछ, त्यो चाहिँ राजबारी हो, र ऊ यो तल आरएटी स्टेट हो, र यो चाहिँ तपाईँले देख्दै गरेको चाहिँ हाम्रो मङ्गलपुरी गाउँ हो। र आज हाम्रो मङ्गलपुरी गाउँमा चाहिँ चिट्टा खेलाइरहेको छ, र म तपाईँलाई त्यो चिट्टाको भ्यू देखाउनेछु। तपाईँले फर्स्ट पुरस्कार चाहिँ के राख्नुभएको छ? हामीले फर्स्टदेखि थर्डसम्म हामीले सबै खाद्य पदार्थै राखेका छौँ, र फर्स्ट प्राइज छ तपाईँको चामल, दाल, चिनी, अन्डा, तेल, अन्त त्यसरी नै अलिकति कम्ती मात्रामा सेकेन्ड पनि त्यसरी राखेका छौँ, चामल, दाल, चिनी, अन्डा, र थर्ड प्राइज पनि त्यसरी राखेका छौँ हामीले, चामल, तेल, चिनी, अन्डा इत्यादि। चिट्ठाको दाम चाहिँ तपाईँको मूल्य चाहिँ कति राखिएको थियो? मूल्य 50 रुपियाँ गरेर राखेको छ। ए, भनेपछि फर्स्ट प्राइस चाहिँ तपाईँको चामल, अन्डा, तेल, कति कति किलो तपाईँले राख्नुभएको छ? तपाईँको दाल 5 केजी, चिनी 5 केजी, तपाईँको अन्डा 3 ट्रे, अनि तेल तपाईँको 5 केजी, अन्त चामल 1 बोरा 25 केजी। ए, त्यो चाहिँ फर्स्ट प्राइस। फर्स्ट प्राइस। सेकेन्ड चाहिँ? सेकेन्ड पनि त्यही हो, अलिक कम्ती दाममा। तपाईँको जस्तै फर्स्ट प्राइज भयो तपाईँको केआरटी, र सेकेन्ड भयो तपाईँको बासमती, त्यही 25 केजी नै हो। अन्त दाल छ तपाईँको 3 केजी, चिनी छ 3 केजी, अन्डा छ 2 ट्रे, अन्त तेल छ तपाईँको 3 केजी। थर्डमा चाहिँ? थर्डमा पनि तपाईँको चामल पनि त्यही 1 बोरा नै छ 25 केजीको, अन्त 2 केजी तेल, 2 केजी दाल, 2 केजी चिनी, र 1 ट्रे अन्डा। ए, हवस्। तपाईँ चाहिँ यस समाजको को हुनुहुन्छ? र अहिले फिलहाल चाहिँ म एउटा सभापतिको भार निभाइरहेको छु। हवस्, हुन्छ, थ्याङ्क यू। लु ल्याइदिनुहोस् यहाँ, लु यता ल्याइदिनु। फर्स्ट प्राइज पनि आइसकेको छ, जसरी थर्ड प्राइज राजबाडी भएको थियो भने सेकेन्ड प्राइज मङ्गलपुरी ग्राउन्डमा, र यो फर्स्ट प्राइज फर्स्ट पनि जीरो लास्ट पनि जीरो, बिचको नम्बर छ 057, र फर्स्ट प्राइज जित्नुहुने मान्नुहुन्छ राजेन तामाङ, चट्टैले राजेन राजेन तामाङ हुनुहुन्छ आर्या टी स्टेटबाट। ए, परे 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 फर्स्ट प्राइज भन्छ, 9800724664 9800724664। र फेरि पनि म सूचित गर्न चाहन्छु, जति पनि
आज उपस्थित होने भाई अब कई दिन में नहीं हम दस को शुभ शुभ उपलक्ष्य में यहाँ भौसी खेलाने पर एटा व्यवस्था कर एकजा नानी निम्तना चाहिए अगड़ी हम सुरू कर थर्ड प्राइज सीट निकालने को निम्ति के पो नानी को नाम बोलेको बमीले एउटा चिट टिपिसक्नु भइसक्यो मेरोमा आइसकेको छ यो सिएन्स बमी र थर्ड प्राइज म फेरि पनि भन्न चाहन्छु तपाईँलाई एकपल्ट चामल राम्रो चामल रहेछ नामै राम्रो चामल रहेछ राम्रो चामल एक ट्रे अन्डा एक केजी चिनी एक केजी दाल साथै एक केजी तेल राखिएको छ तपाईँको निम्ति भोलि दसैँमा काम लाग्ला सायद तपाईँले किनिसक्नु भएछ भने पनि पाँच दिन दसैँमा काम लाग्ला र थर्ड प्राइज फेरि पनि भन्न चाहन्छु यो मैले खोलेको छु नै यो थर्ड प्राइज हो यो फर्स्ट होइन तपाईँको नाम आएको छ तर थर्ड प्राइज हो र थर्ड प्राइज विजेताको फोन नम्बर है विजेताको फोन नम्बर म कृपया गरेर हाम्रो प्रवेश प्रधान फ्रेन्ड सोसल क्लबका सेक्रेटरी प्रवेश प्रधानलाई एकैछिनको लागि मैदानमा आइदिनुहुन्छ अनि निवेदन टक्राउँदैछु र यो जति पनि नामहरू छ हामीले यो सपोज तपाईँहरू आउनुभएको छैन भने हामीले यो नाम रेजिस्टर गरेर राख्नेछौँ र तपाईँलाई बादमा हामीले सम्पर्क गरेर तपाईँहरूको पुरस्कार हामी दिनेछौँ र थर्ड प्राइजको फोन नम्बर चाहिँ छ नाम भन्ने छु हो थर्ड प्राइज एक पट्टा राम्रो चामल रहेछ फोन नम्बर लेखिदिनु होला 8 7 5 9 2 3 4 7 2 1 8 7 5 9 2 3 4 7 2 1 देवान त राजबारीबाट रहेछ उहाँको फोन नम्बर साथै एड्रेस पनि रेजिस्टर गरेर राखिदिने उहाँलाई हामी पछिबाट एकपट्टा राम्रो चामल रहेछ कुनै के के भइसकेको छ र सेकेन्ड र फर्स्ट है जुन चाहिँ एकदम भारी मात्रामा छ सेकेन्ड र फर्स्टको प्राइस पनि हाम्रो माझमा छ र सेकेन्ड प्राइसको निम्ति कुनै एकजना नानीलाई म अघि निम्ताउन चाहन्छु प्रजिता सार्कीले सेकेन्ड प्राइस तान्नुहुनेछ एउटा मात्रै तान्नुपर्छ मजाले हल्लाएर राजबाडीमा गयो भने सेकेन्ड प्राइज मङ्गलपुरीमा गएको छ मङ्गलपुरीको यहाँ मेम्बरमा हुन्छ उहाँको फोन नम्बर कृपया लेखिदिने सेकेन्ड प्राइजमा जहाँ एकपल्ट बासमती चामल रहेको छ त्यसरी नै 3 केजी तेल 2 ट्रे अन्डा र यसरी 2 केजी मर्पण होला 3 केजी दाल र 3 केजी चिनी रहेको छ र सेकेन्ड प्राइज मङ्गल पनि ग्राम एड्रेस मैले पहिला भनिहालेँ फोन नम्बर नोट गर्नुहोस् है तपाईँको नाम पनि हुनसक्छ 9641 9 7 0 7 0 9 6 4 1 9 7 0 7 0 र एड्रेस फेरि पनि भन्न चाहन्छु मङ्गलपुरी ग्राम उहाँको नम्बर मात्र दिनुभएको छ उहाँको लकी ड्रको नम्बर छ 308 308 तपाईँको छ नम्बर 308 कसैको छैन 308 र उहाँको नाम छ स्तुति छेत्री मङ्गलपुरी ग्राम स्तुति छेत्री नानीको नाममा काट्नुभएको छ नानी एकदमै भाग्यमानी हुनुहुँदो रहेछ स्तुति छेत्री मङ्गलपुरी कहाँ फेरि पनि म फोन नम्बर भन्न चाहन्छु 9 6 4 1 9 7 0 7 7 0 स्तुति छेत्री आउनु भएको छैन उहाँलाई हामी समाज पक्षबाट बादमा सम्पर्क गर्न सक्छौँ
ज्योति ना ज्योति जस्तो चाहिँ छ चाहिँ ज्योति बाबा पनि यहाँ पहिला धेरै धेरै बधाई ज्योति बाबा तपाईको बारेमा हामी बादमा सम्म पढाइ दिने छौ तर यसको निर्देशन र म तपाईलाई सूचित गर्न चाहन्छु कि यो जति पनि हामीले चिट्ठा पठाएको थियो हामीले पहिला बाहिर पनि पठाएको थियो त्यसपछि हामी ग्रामवासीलाई पनि सोचेको थियौँ र यसमा यसको निम्ति हामीले बेस्ट सेलरको पनि उपहार राखेको छौँ र बेस्ट सेलरमा दुईजना एकदमै लाइनमा हुनुहुन्छ टाइममा बेस्ट सेलरको दुईजना टाइममा हुनुहुन्छ र त्यो बादमा भन्नेछ बेस्ट सेलरको उपहार के छ र अहिलेलाई अब फेरि पनि अन्तिम सानो नानी सानो नानी